राष्ट्रिय एकता परिषदको प्रस्तुति मिसन जननी जयतेको चेतना भए कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज हामीसँग एक प्रकारले राजनीतिक व्यक्ति पनि हुनुहुन्छ, तर साथै राजनीतिक सिद्धान्तभन्दा व्यावहारिकतामा पनि एउटा प्रखर वकालत गर्दै आइराख्नु भएका, दुईचोटि यो देशमा मन्त्रीसम्म रहनुभएको र नेपाल कम्युनिस्ट पार्टी एमालेको स्ट्यान्डिङ कमिटीको सदस्यसम्म रहनुभएका पूर्व मन्त्री श्री शेरबहादुर तामाङज्यूलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ। नमस्कार। यहाँको बारेमा यसो कुरा गर्दाखेरि कहिलेकाहीँ यसो लाग्छ कि परिबन्धमा परेर छोटो अवधिको लागि स्वास्थ्य मन्त्रीको रूपमा रहनुभयो र कम्प्यारेटिभ अलिकति लामो तर छोटै अवधिको लागि कानुनमा रहनुभयो, कानुन मन्त्रालयमा पनि रहनुभयो। आज यो देशमा स्वास्थ्यको पनि धेरै विकराल समस्याहरू कोभिडले गरेर पनि आएको महसुस गरिन्छ र अब कानुनी क्षेत्रको कुरा गर्दाखेरि त सबै आम सर्वसाधारणको भाषामा भन्ने हो भने अदालतमा नाङ्गो नाचै सुरु भइसक्यो भन्ने छ। यसो फर्केर हेर्दाखेरि यहाँलाई त्यो दुईटा आफ्नो समयको अनुभवलाई हेर्दाखेरि आफूले के गरे जस्तो लाग्छ त्यो बेलामा, जुन पोजिटिभ यहाँले अहिलेको भन्दा फरक एउटा पोजिटिभ के गरे जस्तो लाग्छ? धन्यवाद छ तपाईँलाई। खास गरी अब मुलुकमा हामी जस्ता मान्छेहरू जुन जिम्मेवारी लिन्छौँ र जसले जति अवधि जिम्मेवारी पाउँछ त्यति अवधि मुख्यतः निष्ठापूर्वक काम गर्नुपर्छ, एकै दिन किन नहोस्, र त्यो चाहिँ केही न केही राम्रो काम नै गर्नुपर्दछ भन्ने म विश्वास राख्छु। त्यसो हुँदाखेरि मूलतः तपाईँको चाहिँ छोटै अवधि मेरो रह्यो। कानुनमा 4 महिना 10 दिन र स्वास्थ्यमा जम्मा 19 दिन। त्यसो गर्दा मेरो मन्त्री अवधि भने चाहिँ 4 महिना 29 दिनको मेरो मन्त्रीको अवधि हो। त्यो अवधिमा खास गरी कानुनमा मैले जिम्मेवारी लिँदा फर्केर हेर्दाखेरि कस्तो थियो भन्दाखेरि त्यति बेला संविधान कार्यान्वयनको अथवा मौलिक हक कार्यान्वयनको सबै कानुनहरू निर्माण गर्नुपर्ने समय थियो र त्यो चाहिँ समय चाहिँ संविधानले पनि एउटा डेडलाइन तोकिदिएको अवस्था थियो र त्यो डेडलाइनभित्र संविधान कार्यान्वयनका चाहिँ कानुनहरू निर्माण गर्नुपर्ने कारणले र त्यति बेला प्रदेश र पालिकाहरूलाई पनि कानुनको अभावमा उनीहरू मुभ गर्न नसकिरहेको अवस्था थियो र त्यो कुरालाई क्लियर गर्नको लागि त्यति बेला हामीले निकै मेहनतपूर्वक गर्दाखेरि करिब 52वटा कानुन क्लियर भएछ। 52वटा? हजुर। र अरू झन्डै 150 भन्दा बढी त्यो प्रचलित कानुनहरूको संशोधन, त्यो चाहिँ तपाईँको चाहिँ संविधानसँग बाजिएका दफाहरू त हटाउनै पर्यो। पुरानो संविधानमा आधारित कानुन हुन्थ्यो, त्यो कानुन त नयाँ संविधान अनुसार अपडेट गर्नु पर्थ्यो। त्यो संशोधनको प्रक्रियाहरू समेत पनि अगाडि बढेछन् र खास गरी त्यति बेला अब मुलुकी देवानी फौजदारी संहिताहरू पनि अगाडि बढ्यो र यसले कानुनको क्षेत्रमा छोटै अवधि भए पनि निकै राम्रा कामहरू भए जस्तो लाग्छ र ती कामहरूको अलावा तपाईँको चाहिँ 2-3वटा कुरा खास गरी मैले त्यति बेला सोचेको पनि हो। अगाडि जान सक्दा मुलुक बन्छ भन्ने एउटा आफूलाई लागेर पनि हो र खास गरी भ्रष्टाचारको इस्युमा त्यति बेला अब मेरो सरकारको अब प्रधानमन्त्री केपी ओली र उहाँले भ्रष्टाचारको इस्युमा स्पष्ट दृष्टिकोण दिनुभएको थियो। त्यति कुरा गरेपछि त्यही गाइडलाइन हो मेरो लागि र त्यसो भएको हुनाले भ्रष्टाचार कहाँ हुन्छ त भन्दा भ्रष्टाचार त आर्थिक कुरामा हुन्छ। त्यसैले आर्थिक कुरामा हुने भ्रष्टाचार फेरि राज्य कोषको दोहनसँग जोडिन्छ त्यो र सम्पत्तिको चाहिँ कस्तो हुँदो रहेछ भने फेरि सम्पत्तिको ओनर हुन्छ नि, ओनरको ओनरसिपमा सम्पत्ति भएन भने त अर्कोलाई खाइदिन्छ हेर्नुहोस्। त्यसैले उसले आफूले कमाएको सम्पत्ति जुन तरिकाबाट कमाएको भने उसले आफ्नो ओनरसिपमा राख्न चाहन्छ। त्यसो भएको हुनाले आर्थिक विषयसँग जोडेर भ्रष्टाचार हुन्छ भने त्यसो भए सार्वजनिक पद धारण गरेका सबै व्यक्तिहरूको सम्पत्ति विवरण सार्वजनिक गरौँ र सार्वजनिक पद आफैमा सार्वजनिक कुरा। त्यसैले सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन चाहिँ निर्माण गरौँ र केही कानुनहरू संशोधन गर्दा पनि हुन्छ। त्यति बेला अख्तियार सम्बन्धी ऐन र तपाईँको चाहिँ भ्रष्टाचार निवारण सम्बन्धी ऐन, दुईटा ऐनमा संशोधन गर्न साथ त्यो चाहिँ काम बन्थ्यो र संशोधन प्रक्रिया अगाडि बढाएँ मैले। तर मेरो अवधि छोटो भएको कारण त्यो
हुन सकेन। पछि साथीहरू आउनुभयो, थुप्रै कानुन मन्त्रीहरू पनि पिकअप गर्नु भएन, खोइ किन गर्नु भएन मलाई थाहा छैन। तर म केही समय अझै टेका भए त्यो त म पिकअपै गर्थेँ। र सम्पत्ति चाहिँ तपाईँको चाहिँ भ्रष्टाचार गरेर कसैले कमाएको सम्पत्ति सार्वजनिक गर्न सक्छ त्यो कुरो त खुलिहाल्थ्यो। अब पुर्ख्यौली सम्पत्ति होला, कसैले दान दक्षिणा दिएको होला, अब दाइजो प्रथाको हामी विरोध गर्छौँ तर पनि दाइजोै लिएर आएको भनेर पनि भनेका छन् कतिपय मन्त्रीजीहरूले होइन। सम्पत्ति विरोध सार्वजनिक गर्दा दाइजो आएको सुन भने पनि छन् के। त्यसै हो भने त्यो पनि देखाऊ, केही फरक परेन। र अहिले जस्तो तपाईँको चाहिँ जमिनको एकदमै अत्याधिक मूल्य बढेको छ त्यो पनि देखाऊ, केही फरक परेन। तर त्यो सबै कटाएर पनि यदि अरू सम्पत्ति हो भने त त्यो त काहीँ न काहीँ केबुल मुनिबाट प्राप्त गरे होला नि। त्यसैले त्यो कुरा सकेन भनौँ न, मैले आफ्नो कार्यकालमा पुरा गर्न सकेन। र त्योसँगै अर्को चाहिँ दुईवटा विषय, खास गरी तपाईँको चाहिँ कमिसन, राज्यगत जुनसुकै खरिदमा पनि कमिसन हुन्छ, त कमिसनलाई राज्यको ढुकुटीमा ल्याउने कानुन बनाऊँ, त्यसैले कमिसन कानुन निर्माण गरौँ भनेर त्यसको चाहिँ अध्ययन सुरु भएको थियो। र कमिसन कानुन निर्माण गर्दा मैले त्यति तत्कालीन स्थितिको हेर्दाखेरि मुलुकको धन्नै 70 अरब रुपियाँ मुलुकको चाहिँ राज्य कोषमा आउने रहेछ। अनि 70 अरब रुपियाँ चाहिँ कमिसन चाहिँ मुलुकका अब खरबौँको चाहिँ खरिद हुन्छ। त्यो खरबौँको खरिदमा तपाईँको चाहिँ 70 अरब कमिसन चाहिँ मुलुकको राज्य कोषमा जोगियो भने त केही सडक बन्ला, केही पुल बन्ला होइन। अब त्यो हिसाबले त्यो कमिसन कानुनको प्रस्ताव र कमिसन कानुन सम्बन्धी प्रक्रिया पनि अगाडि बढेको थियो, त्यो स्टप भयो। खोइ कसैलाई अहिले लाग्दैन फेरि त्यो बनाऊँ भन्ने लाग्दैन रहेछ, किन हो म धेरै बुझ्दिनँ। अब त्यो सँगै अब राज्यको चाहिँ हरेक चिज चाहिँ तपाईँको चाहिँ खरिदेन मार्फत मात्र अगाडि बढ्छ, 2 पैसा पनि राज्यको खरिदेन टेकेर मात्र अगाडि बढ्छ। र काहीँ भ्रष्टाचार हुन्छ, अनियमितता हुन्छ भने खरिद ऐनकै दफा टेकेर हुने हो, त्यसकै लुप होलहरू प्रयोग गरेर हुने हो। त्यस भएले त्यस्तो नहुनको लागि कानुनमै टाइट गरौँ भनेर खरिद ऐनको संशोधन प्रक्रिया समेत पनि अगाडि बढाएको थियो। गर्न सकेको कुरा कानुन निर्माण, त्यो एकदम मलाई सन्तुष्ट छु, निर्माण भयो। तर गर्न नसकेका यी 3टा विषय तपाईँको चाहिँ अहिले पनि जीवित छ। त्यसपछि अब म त छोटै अवधिमा निस्किहालेँ, त्यसपछि थुप्रै मन्त्रीजीहरू हुनुभयो, थुप्रै सरकारहरू गठन भयो, अब त्यो प्रक्रिया अगाडि बढेको छैन। यहाँले एउटा सानो पूरक यहाँ यसमै, यहाँले जुन अवधिको कमी कमजोरीले त्यो पुरा गर्न नसक्नु भएको हो कि यो देशमा सही कुरा ल्याउन सक्ने मान्छेको चाहिँ कुरा नबुझिदिएर अलि अप्ठ्यारो परेको होला? अब खोज्दै जाने हो भने त्यस्ता कतिपय लिङ्केजहरू त हुन सक्छन्। जस्तो म जति बेला कानुनमा नियुक्ति भएँ, मलाई विश्वास गर्नुभयो, जब यी चिजहरूलाई मैले एकदमै रफ्तारमा अगाडि बढाउँदै थिएँ, काहीँ न काहीँ यसलाई ब्रेक लगाउनुपर्छ भन्ने तत्त्वहरू चाहिँ थियो, फेरि नभएको होइन। यसलाई ब्रेक लगाउनुपर्छ र यही रफ्तारमा अगाडि बढ्यो भने, किनभने यो त मनोविज्ञान हो। हेर्नुहोस्, राज्य सञ्चालनभित्र पात्र कहिले को होला कहिले को होला, तर मान्छेहरू चाहिँ राज्य सञ्चालनभित्र रहेर अनेक खालका चाहिँ लाभ प्राप्त गरिरहने तत्त्वहरू त हुन्छन्। कहिले कसैले प्राप्त गर्छ, कहिले कसैले प्राप्त गर्छ। त्यस्तो तत्त्वहरू चाहिँ काहीँ न काहीँ ब्रेक लगाउनुपर्छ भन्ने र मेरो कमी कमजोरी कहाँ हुन्छ अनि यसलाई कहाँनिर ब्रेक लगाउने, कहाँनिर यसले कमी कमजोरी गर्छ त्यसलाई ब्रेक लगाउने भन्ने चाहिँ तत्त्व, त्यो अघोषित त्यो तत्त्व फेरि कुनै घोषित सिनमा हुँदैन क्या। त्यस्तो चिज सिनमा हुँदैन, अनसिनमा हुन्छ, अघोषित हुन्छ। र त्यस्तो तत्त्वहरू चाहिँ डराएका पनि थिए कि मैले सुने त्यति बेला न्यायालयमा समेत पनि अब कतिपय थाहा छ नि हामीलाई कयौँ फैसलाहरू सेटिङमै हुन्छन्, अब हुन्थ्यो। र अहिले त्यति बेलै अलि न्यायालय सुधार सम्बन्धी हामीले कतिपय कुरा गर्दाखेरि छलफल पनि भएको थियो कि मुद्दाको चाहिँ त्यहाँको प्रमुखले तोक्ने भन्दा गोला प्रथाद्वारा गर्ने कुरा त्यति बेला पनि हामीले उठाएका थियौँ। तर कमसेकम अहिले त्यो लागू भएको छ, त्यो सकारात्मक कुरा हो, लागू भएको छ कि गोला प्रथाद्वारा गरे पछाडि मुद्दामा सेटिङ गर्न त कमसेकम गाह्रो हुन्छ। तर त्यति बेला अलि मुद्दामा सेटिङ गर्दै गर्ने खालको परिस्थिति पनि थियो। त्यस भएर सेटिङ सम्बन्धी कतिपय कुरा हुँदाखेरि अहिले परिस्थिति अलिक राम्रो छैन है, यो कुरै नगर्नु भन्नेसम्म कमसेकम मान्छेले केही न केही डर त पैदा भएछ नि, इमानमा बस्ने कुरा त कमसेकम सुरु भएछ। र अहिले त्यो चाहिँ कस्तो चिज हुँदो रहेछ भने दुनियाँमा के हुन्छ भने मान्छे बेमान छन्, खराब छन्, त्यसैले बन्या होला नि त राज्य सत्ता, त्यसैले बन्या होला कानुन, अड्डा अदालत, जेल, प्रहरी, त्यसकै लागि होला नि त। यदि तपाईँको त्यो कुनै पनि सबै मान्छे एकदम इमानपूर्वक बस्ने भने यो केही पनि चाहिँदैन होला नि त। भन्छ किन बनेको त कानुन,
किन बनेको जेल हैन कि मान्छेले बेइमान गर्छ हो त्यसैले त्यो बेइमान गर्न सक्ने सम्भावित ठाउँहरूलाई कसले रोक्छ त कसले ठिक ठाउँमा ल्याउँछ भन्दा कानुनले नै हो त्यो कानुन यस्तो बनोस् कि मेरो मनमा म चाहिँ कुनै जिम्मेवारी पदमा जाँदाखेरि म भित्र एकदम बेइमानी तत्त्व छ भने पनि त्यो कुर्सीमा बसेपछि कुनै पनि बेइमानी गर्न नसकोस् हैन त्यसैले कानुनमा चाहिँ साँच्चै हामीले यस्ता कानुनहरू निर्माण गरौँ जसले कोही पनि मान्छे जिम्मेवारी ठाउँमा कार्यकारी ठाउँमा बस्दाखेरि बेइमान भएर निस्किन नसकोस् उसले राम्रोसँग इमानपूर्वक निस्किन सकोस् भन्ने कुरामा ध्यान दिनुपर्ने आवश्यकता देखिन्छ त्यसैले अब मुलुक निर्माणको मुलुक बनाउनको लागि गरिने चाहिँ खास गरी कानुन क्षेत्रमै सुधार हो र कानुनमै सुधार गरिसके पछाडि अरू त तपाईँ बेइमान तत्त्वहरू त त्यही आफै ठिक लागिहाल्छ स्वास्थ्यमा पनि केही कुरा उपलब्धि भयो म त जम्मा 19 दिन हो स्वास्थ्यमा र त्यति बेला पनि केही उपलब्धि भयो केही गर्न खोजेका करिब करिब मैले चाहिँ 3टा कुरा एकदम मैले पब्लिकली घोषणा पनि गरेको थिएँ त्यो पुरा गर्न सकिएन किन 19 दिनको अवधि हो मेरो तर त्यही 19 दिनको अवधिमा त्यति बेला कोरोनाको हाहाकार थियो एकदम भ्याक्सिन कहाँ पाउने भन्ने अवस्था थियो हाम्रो बजेटले तपाईको चाहिँ धन्नै 6 अरब जति कोरोनाको खोप किन्नको लागि बजेटले व्यवस्था गरिरहेको अवस्था थियो तर खोप कहाँ पाउने कहाँ किन्ने नेपाली जनता हाहाकारमा थियो खोपै नपाएर एकदम चाहिँ अवस्था चाहिँ नाजुक थियो त्यति बेला र त्योभन्दा अगाडिको मन्त्रीज्यूहरूले अब गर्नुभयो होला उहाँहरूले प्रयत्न गर्नुभयो तर सक्सेस भइरहेको थिएन जब म आए पछाडि अब प्रधानमन्त्रीज्यूले एकदम के गर्न सकिन्छ गर भन्ने खालको चाहिँ एउटा उहाँले एउटा गाइडलाइन दिइसकेपछि अब त्यति बीचमै प्रयत्न गरेर तपाईँ कोरोनाको भ्याक्सिन किन्ने कुराको हामीले सुनिश्चित गर्यौँ सम्झौतै गर्यौँ र सुनिश्चित गर्यौँ सम्झौता गर्यौँ कोरोनाको खोप आउने कुराको ग्यारेन्टी भयो र तपाईको चाहिँ एउटा कोरोनाको खोप अनुदान एउटा कुनै मुलुकबाट ल्याउने सम्बन्धी सम्झौता त म कुन गते गर्दै थिएँ भन्दा असार 1 गते मेरो क्षेत्रमा भीषण बाढी गयो मेलम्ची क्षेत्रमा एकदमै ठुलो बाढी अरबौंको क्षति भएको छ र म असार 2 गते बिहानै त्यो क्षेत्रमा गएँ सबै निरीक्षण गरियो र सबै अब निर्देशनहरू के गर्नुपर्ने आफू त्यही क्षेत्रको प्रतिनिधित्व गर्छु त्यही क्षेत्रको मन्त्री पनि हुँ त्यसो भएको हुनाले त्यहाँ जनतामा परेको पीडालाई के गर्न सकिन्छ भनेर गइयो अनि कतिपय बाढीमा फसेका मान्छेहरूको उद्धारका कामहरू चाहिँ त्यहाँ नेपाली सेनालाई लगाएर अब उद्धार पनि भयो तपाईको चाहिँ अनि म 3 बजे काठमाडौँ फर्केँ र कुनै मुलुकसँग कोरोनाको भ्याक्सिन लिने सम्बन्धी अन्तिम सम्झौता मन्त्रीको हैसियतले मैले सही गर्नु थियो त्यसकारणले म त्यो क्षेत्रको मेरो जनतालाई पीडा परेकै छ आफ्नो निर्वाचन क्षेत्र हो तर यहाँ त देशभरिको चाहिँ हैन करोडौं जनताको जीवन रक्षाको कुरा छ त्यस भएकाले त्यो बाढीमा सबै गरेर अनि त्यसपछि 3 बजे काठमाडौँ आएर अनि त्यसपछि त्यो भ्याक्सिन प्राप्त गर्ने सम्बन्धीको मन्त्रीको हैसियतले गर्ने अन्तिम सही गर्न म आइपुगेको थिएँ त्यसैले भ्याक्सिन ल्याउने सम्बन्धी कुराको एउटा चाहिँ ब्रेक थ्रो भयो भनौँ न ब्रेक थ्रो भयो र भ्याक्सिन आयो र त्यस पछाडि म त 19 दिन मात्र बसेँ अब त्यस पछाडि अब केपी ओलीको सरकार पनि त्यसपछि धेरै दिन टिकेन र त्यो भ्याक्सिन ल्याउने सम्बन्धी सबै सुनिश्चित भएको थियो अहिलेको वर्तमान सरकार गठन भयो त्यस पछाडि अब वर्तमान सरकारलाई खोपको लागि अरू टाउको दुखाउनु परेन त्यो सबै क्लियर भएको थियो खोप आइरहेकै थियो त्यो खोप लाए पछाडि अहिले नेपाली जनता कमसेकम खोपबाट सुरक्षित छ त मतलब कोरोनाबाट सुरक्षित महसुस गर्छौँ हामी पनि धेरै भिडभाडमा पनि मास्क नलाइकन हिँड्न सक्ने यस्तो स्थिति चाहिँ बनेको छ अहिले मतलब कोरोनाको डर अब छैन त्यो स्थिति बनेको हो त्यसपछि मैले 3टा कुरा चाहिँ त्योसँगै एउटा कार्ययोजनै अगाडि बढाउन खोजेको थिएँ एउटा सरकारी अस्पतालको सुधार मान्छे सरकारी अस्पतालमा जाँदाखेरि किन उपचार नपाएर फर्किन्छ अथवा सरकारी अस्पतालमा पुग्न साथ यहाँ बेड छैन किन भनिन्छ यहाँ भर्ना हुँदैन बेड छैन भनेर किन फर्किन्छ यो त सरासर अन्याय हो नि त कोही नेपाली जनता बिरामी भएर अस्पताल गयो सरकारी वीर हस्पिटल पुगेको छ टिचिङ पुगेको छ अब कुनै अस्पताल सरकारी अस्पतालमा पुगेको छ यहाँ बेड छैन अन्तै कतै रिफर किन हुन्छ एकदमै त्यो कुराले पिन्च हुन्छ क्या अहिले पनि पीडा हुन्छ क्या त्यो कुराले त्यसो हो भने सरकारी अस्पताल सुधार गर्नु पर्यो र सरकारी अस्पतालमा बेड बढाउनु पर्यो म्यान पावर बढाउनु पर्यो उपाय के होला न मैले त्यति बेला WHO लाई रिक्वेस्ट पनि गरेँ रिसर्च गरौँ त यो सम्बन्धी के गर्नुपर्ने हो उहाँलाई रिक्वेस्ट पनि गरेको थिएँ उहाँहरूको पोजिटिभ पनि थियो र म चाहिँ के मुडमा थिएँ भने काठमाडौँको सरकारी अस्पतालबाट सुरु गरौँ
त्यहाँ भएको फोहोर सबै हटाइदिउँ, त्यसको वरिपरि वातावरण राम्रो बनाऊँ र त्यहाँ बेडहरू हालिदिउँ, त्यहाँ आइसियु हालिदिउँ, भेन्टिलेटर हालिदिउँ। र त्यो गर्नको लागि मेरो प्लानिङ के थियो भन्दा म राज्य कोषको 1 पैसा पनि चाहिँदैन, मैले सब डोनेसन माग्छु। र डोनेसन माग्ने उपाय थियो त्यति बेला। फेरि कोरोनाको देखाएर मान्छेलाई कसले के पैसा होइन सामान डोनेसन गर्न। कोही एकजना विदेशमै बसेर अथवा नेपालमै कतिपय अब के गरौँ सम्पत्ति भन्नेहरू पनि त छ नि। र कोही एकजनाले भेन्टिलेटर एकजनाले चाहिँ डोनेसन गर्यो भने त्यो भेन्टिलेटर बिरस्टलमा होला र जसले डोनेसन गर्छ उसको नाम टाँसिन्छ, त्यो लेखिन्छ। र त्यो डोनेसन गर्नेलाई पनि के फिल हुन्छ भने मैले डोनेसन दिएको भेन्टिलेटरमा आज कोही मान्छे उपचार गरिरहेछ, उसको जीवनको सास फेरिरहेछ, ऊ पनि त्यो प्रत्यक्ष जोडिन्छ। कोही एकजनाले एउटा बेड मात्र दिएछ अस्पतालमा भने कोही मान्छे त्यहाँ बिरामी सुतिरहेछ, मैले दिएको बेडमा सुतिरहेछ, अनि त्यो बेडमा चाहिँ उपचार गर्दैछ, उसलाई पनि भावनात्मक एट्याचमेन्ट हुन्छ। म सबै त्यो प्लानिङ गरेर काठमाडौँको सरकारी अस्पतालमा आवश्यक बेड जति, आवश्यक उपकरण जति सबै जोडिदिउँ। कोही पनि मान्छे उपचारको लागि सरकारी अस्पतालमा आउँछ भने फर्किन नपरोस्, यहाँ बेड छैन, यहाँ के छैन, डक्टर छैन भनेर फर्किनु नपरोस्। म त्यो प्लानिङमा थिएँ र त्यो अनुसार सबै रिसर्च गरेर थ्रो हालौँ भनेर चाहिँ कोसिस गर्दै थिएँ। मेरो त अदालतले, सर्वोच्च अदालतले मेरो त मन्त्री पद त खुस्काइदिइसकेको छ। त मन्त्री पद खुस्किने बेलाको पनि रोचक प्रसङ्ग छ। म मेलम्चीको बाढीको फेरि निरीक्षणको लागि गएको थिएँ, त्यहाँको जनताको बारेमा समस्या कसरी समाधान गर्ने, उनीहरूको पुनर्स्थापना कसरी गर्ने भनेर। त्यति बेला भौतिक पूर्वाधार मन्त्री चाहिँ हाम्रो राजेन्द्र महतोजी हुनुहुन्थ्यो, अनि उहाँलाई लिएर म आफै उता गएको थिएँ। हामी दुई भाइ त्यहाँ सबै निरीक्षण गरेर फर्केको थियौँ। सम्भवतः हामी हेलिकप्टरमै थियौँ होला जस्तो लाग्छ, काठमाडौँ फर्किँदै थियौँ। अदालतले हाम्रो मन्त्री पद त खाइसकेछ, त्यसो भयो। अनि त्यसैले म त्यस अस्पतालको सुरक्षा मतलब त्यसलाई व्यवस्थित र काठमाडौँको सरकारी अस्पतालबाट सुरु गरेर त्यस पछाडि प्रादेशिक अस्पताल, त्यसपछि जिल्ला अस्पतालहरू, कि त्यहाँ कोही पनि बिरामी उपचारको लागि आउँछ भने उसलाई त्यहाँ कुनै पनि अभाव नहोस्, त्यो कुराको ग्यारेन्टीको लागि चाहिँ पहल कदमी गर्दै थिएँ। त्यो अधुरो रह्यो। त्यस पछाडि तपाईँको चाहिँ मैले त्यो सँगै अर्को के गरेँ भने उपचार किन महँगो भयो, उपचार किन महँगो हुँदैछ। सास छैन्जेल आस भन्छौँ नि हामी, होइन, सास छैन्जेल आस। हाम्रो पनि वृद्ध बुवा मुवाहरू बिरामी पर्छन्, कहिलेकाहीँ हामी पनि पर्छौँ, हस्पिटल लानै पर्यो। हस्पिटल लगे पछाडि सामान्यतया अब कतिपय बिरामीको 20 लाख 30 लाख 50 लाख सिद्धिन्छ। किन सिद्धिन्छ होइन? अनि फेरि कतिपय त अब उमेर पनि भइसकेको हुन्छ, अब 8-10 दिन अस्पतालमा राखिन्छ, कतिपय त अब फर्किँदैन नि त, के गर्ने त होइन, एज पनि भएको हुन्छ। तर 8-10 दिन राख्दाखेरि उसको 8-10 लाखै सिद्धिसकेको हुन्छ। अनि फेरि मान्छे पनि बन्दैन, फेरि मृत्यु नै हुन्छ। फेरि मृत्यु हुन्छ भनेर हस्पिटल नलाने कुरो पनि भएन, सास छैन्जेल आस गइहाल्छ। अनि लाखौँ रुपियाँ सिद्धिने, अनि उसको सन्ततिलाई बोझ पनि पर्ने, यो किन भयो, यो महँगो किन भयो? त्यस कारणले यो चिजलाई ध्यानमा राखेर जुन स्वास्थ्य बिमा सम्बन्धी कार्यक्रम त अलिअलि आएकै थियो, तर म एउटा यस्तो सिस्टम डेभलप गरिदिउँ कि त्यो सिस्टमले कोही पनि मान्छेको स्वास्थ्य उपचार चाहिँ अब सुरक्षित, कसैको पनि एक्स्ट्रा खर्च नलाग्ने गरी तपाईँको चाहिँ त्यो सिस्टम बनाउने भनेर म त्यो सोचेर छलफल पनि सुरु गर्दै थिएँ कि एउटा यस्तो सिस्टम म अहिले पनि मलाई झल्झली याद छ कि त्यो सिस्टम अहिले पनि इन्ट्रोड्युस गर्न सक्छु म। कसैले मसँग ल कोही हेल्थ मिनिस्टर भएको साथीले आएर ल तिमीसँगै के सिस्टम छ त, ल म आऊ भन्यो भने मैले बताउन सक्छु होइन। कि कोही पनि नागरिक बिरामी भएपछि उसलाई बिरामी भएको सूचना पाउन साथ उसलाई एम्बुलेन्स लिन जाओस्, अनि त्यस पछाडि सिधै हस्पिटलमा आओस् र हस्पिटलमा लाग्ने सम्पूर्ण खर्च सिस्टमले बेहोर्छ। त्यो उसको 2 पैसा पर्दैन र उपचार भइसकेपछि सरकारी एम्बुलेन्सले नै लगेर उसलाई घरमा लगेर छोडिदिन्छ। बस उपचारमा मान्छेलाई, हेल्थमा मान्छे ढुक्क होस् न कि उपचारमा हेल्थमा मेरो कुनै पनि खर्च लाग्दैन, कि म यो सिस्टमभित्र छु र त्यो सिस्टमभित्र मैले भनेको चाहिँ खास गरी यो हेल्थको चाहिँ तपाईँको चाहिँ इन्सुरेन्सको पोलिसीलाई मैले अलिकति त्यसको केही नयाँ प्रविधिहरू छ र त्यसलाई अलिकति मात्रै पनि अपग्रेड गर्न साथ अलिकति नयाँ चिज केही थप्न साथ त्यो सम्पन्न हुन्छ, फेरि कुनै गाह्रो नै पर्दैन। म त्यसरी हेरिरहेको थिएँ। त्यस पछाडि अब अर्को कुरा चाहिँ मैले खास गरी क्यानाबिसलाई लिगलाइज गरौँ, यसको मेडिकल क्यानाबिसको लिगलाइज गरौँ भनेर त्यसको चाहिँ एउटा अध्ययन टोली नै बनाएर
अनि त्यो अध्ययन टोलीबाट दिएको रिपोर्टको आधारमा मेडिकल क्यानाबिसको लिगलाइजेसनको कुरालाई पनि मैले थ्रो गरौँ भनेर अगाडि बढाउँदै थिएँ। फेरि हेल्थ मलाई ठ्याक्कै मन्त्रालय पनि पर्यो। कुनै बेला मैले पार्लियामेन्टभित्र त्यसको चाहिँ क्यानाबिसको लिगलाइजेसनको प्रोसेसलाई अगाडि बढाउन लागि प्राइभेट बिल पनि दर्ता गरेका थियौँ र त्यसलाई अलिक थ्रो गरौँ भन्ने हिसाबले त्यो पनि गरेका थियौँ। अधुरो रह्यो। म त जम्मा 19 दिन बसेँ। 19 दिनमा धेरै कुरा हुँदैन रहेछ। तर मलाई विश्वास छ कि यो मुलुकमा वास्तवमा यति कुरा हेल्थमा गर्न सक्दाखेरि जनता त कमसेकम सुखपूर्वक सास फेर्छ होला भन्ने चाहिँ आशा चाहिँ छ। यहाँलाई धेरै धेरै धन्यवाद। सायद सबै नेपालीले त्यो भ्याक्सिनेसनको लागि यहाँलाई धन्यवादै दिनुपर्छ जस्तो लाग्छ र यहाँबाट अहिले जुन व्यक्त भयो न्यायिक उसमा सुधार लिएर आउनको लागि न्यायिक प्रणालीमा हाम्रो त्यो चाहिँ अवश्य जरुरी नै छ जस्तो लाग्छ। आशा गरौँ फेरि यहाँको त्यस्तै यो पूर्ण रूप पाउने संयोग चाहिँ जुटोस् यहाँलाई। अब हामीले अस्ति नै यो कार्यक्रममा एउटा नैतिकताको उदाहरण प्रस्तुत गर्नुभएका केशरबहादुर विष्टलाई पनि ल्यायौँ। यहाँ पनि स्वयं राजीनामा दिएर नैतिकताको आधारमा राजीनामा दिने व्यक्ति पर्नुहुन्छ। अहिलेको प्रसङ्गमा हेर्दाखेरि कुनै बेलामा महेश आचार्य अर्थमन्त्री रहँदाखेरि तत्कालीन गभर्नर तिलक रावलसँग डिस्प्युट हुँदाखेरि पनि उहाँले पनि नैतिकताको आधारमा राजीनामा दिए कुरा आउँछ। आज देशमा आर्थिक मन्दी छ, सबैलाई थाहा छ। आज कति चिजको इम्पोर्ट रोकिराखेको छ, सबै अप्ठ्यारोहरू पर्न गइरहेछ आर्थिक रूपले। एकतिर त्यो छ, अर्कोतिर गभर्नरलाई जबरजस्ती निकालिएको छ, फेरि रिइन्स्टेट भएको छ। अब त्यहाँ नैतिकताको कुनै प्रस्तुति हुँदैन भनेपछि के हो त? यो देशमा नैतिकताको बिस्तारै खडेरी हुँदै गयो हो कि क्या हो? राज्य सञ्चालनमा बसेका मान्छेले नीति र नैतिकतालाई बिर्स्या हो कि क्या हो? र अहिलेको यो आर्थिक मन्दी, यो जुन आर्थिक विचलन चलिरहेको छ, यो साँच्चीकै हामी आर्थिक मन्दीमा जान खोजेको हो कि यसलाई हाइपअप गरिराखेको हो जस्तो लाग्छ यहाँलाई? अब खास गरी नैतिकतासँग जोडिएको विषय त स्वयं व्यक्तिले उसमा कति ग्रेभिटी छ भन्ने कुरामा हो। उसले त्यो नैतिकताको प्रश्नमा ऊ कति ग्रेभिटीमा उभिन्छ। त्यसैले अब जहाँसम्म मेरो आफ्नो प्रश्न छ, जति बेला म आफू कानुन कार्यान्वयन गर्ने ठाउँको जिम्मेवारीमा बसेको छु, कानुन कार्यान्वयन गर्ने ठाउँ, कसैलाई कानुनको कारणले अथवा कसैलाई अन्याय भयो, कुनै प्राकृतिक व्यक्तिमाथि अन्याय भयो, मुलुकलाई अन्याय भयो भने त्यसको चाहिँ निगरानी गर्ने जिम्मेवारी, प्रमुख जिम्मेवारी म थिएँ। र त्यो प्रमुख जिम्मेवारी भएको मान्छेकै चाहिँ कुनै वचनबाट कसैलाई चोट पुग्यो होइन कि मैले कसैलाई चोट पुर्याउनु हुँदैन कि म त कानुन कार्यान्वयन गर्ने ठाउँमा छु, कानुन कार्यान्वयनको निगरानी गर्ने ठाउँमा छु होइन। त्यसो भएको हुनाले कसैमाथि चाहिँ चोट पुग्यो भने त्यो चोटको चाहिँ जिम्मेवारी मैले आफैले लिनुपर्छ भन्ने कुरामा अब आफूले सोचेँ त्यति बेला। र त्यसले तपाईँको चाहिँ त्यही रूपमा मैले बुझेँ। त्यस कारणले मैले अब आफूलाई त्यो ठाउँमा उभ्याएको हुँ। त्यसो हुँदा अब कतिपय फरक सन्दर्भमा, फरक ठाउँहरूमा कतिपय साथीको विषयमा अब प्रश्नहरू उठेकै छन्। ती उठिरहँदाखेरि उहाँहरूले आफै स्वयंले कसरी डिसिजन गर्ने भन्ने कुरा हो। त्यसैले हामी चाहिँ त्यो ग्रेभिटी अनुसार नै अगाडि बढ्नुपर्ने हुन्छ। र जहाँसम्म अहिले पछिल्लो उसमा अब गभर्नरको प्रसङ्ग, त्यसपछि अर्थमन्त्रीजीको प्रसङ्ग आएको छ, यो चाहिँ यो पछिल्लो सरकार गठन भएपछि अर्थतन्त्र चाहिँ निकै, म धेरै अर्थतन्त्रको विद्यार्थी होइन तर पनि सामान्य चिन्छु अर्थतन्त्रको बारेमा। के चिजहरू मिस्टेक भएको छ, मिस्टेकै भएको छ। जस्तो सामान्य तपाईँको चाहिँ गणित के हुन्छ भने राज्यको ढुकुटीमा जम्मा भएको पैसा चाहिँ जति खर्च गर्यो त्यति रिटर्न आउँछ, त्यति रिटर्न आउँछ। र यो एकदम खर्च गर्ने नै हो। व्यक्तिको ढुकुटीमा जम्मा भएको चाहिँ जोगाउने हो। त्यो राज्य र व्यक्तिको ढुकुटी फरक चिज हो क्या। व्यक्तिले जोगाउँछ, राज्यले खर्च गर्ने हो। त्यसैले राज्यले जति खर्च गर्यो त्यति मुलुकमा चाहिँ त्यसले सकारात्मक असर पर्छ। तर यो अहिले वर्तमान सरकार गठन भइसकेपछि ढुकुटीलाई खर्च गर्ने भन्दा तपाईँको चाहिँ पूर्ववर्ती सरकारले डिसिजन गरेका सब आयोजनाहरू, योजनाहरू ठप्प पार्दै। अनि त्यसो हुँदाखेरि के हुन्छ भने हामीसँग नोट नभए नोट हुन्छ। फेरि नोट चाहिँ के हुन्छ भन्दाखेरि नोट त राष्ट्र ब्याङ्कमा छ। त्यो नोट बाहिर निक्लिने त कुनै जमानत चाहियो होला नि त। त्यो जमानत प्राप्त नभएपछि नोट त बाहिर निस्किँदैन।
राष्ट्रिय ब्याङ्कमा भएको नोट त कागजको खोस्टो हुन्छ र जमानत प्राप्त भएछ भने नोट बाहिर निस्किनेवाला। त्यसैले हामीले सिम्पल सूत्र छ कि तपाईँको चाहिँ जब विकास आयोजनाहरू ठप्प हुन्छ तब नोट बाहिर निस्किँदैन। त्यसपछि त तपाईँको चाहिँ वाणिज्य ब्याङ्कहरूमा नोटै हुँदैन। अनि वाणिज्य ब्याङ्कहरूसँग नोट नभएपछि पैसै नभएपछि उसले लगानी गर्न सक्दैन। उसले कतै लगानीको लागि चाहिँ कसैले एप्लाई गरेछ भने तिम्रो अहिले हुँदैन भनिदिन्छ। सक्दैन, उसले लगानी गर्न सक्दैन। अनि जब उसले लगानी गर्न सक्दैन अरू रोजगारीको क्षेत्रहरू सबै गुम्छ। त्यसैले तपाईँको चाहिँ एकतिर समस्या आफूले निकालेको छ, अर्कोतिर अब केमा प्रतिबन्ध, आयात के सामान नल्याउने के, यो बेकारको त्यो चाहिँ तपाईँको चाहिँ अलिअलि यसो टालटुल जस्तो मात्रै हो कि त्यसले समाधान हुँदैन। त्यसैले अहिले तपाईँको चाहिँ वास्तवमा मुलुक अर्थतन्त्रको हिसाबले धेरै ठुलो धरापमा परिसकेको छ, धेरै ठुलो धरापमा परेको छ। अलिअलि तपाईँको चाहिँ मैले अघि नै सुरुमा भने जस्तो केही सम्पत्तिहरू, केही भ्रष्टाचार गरेर कमाएका सम्पत्तिहरू निर्वाचनको बेला अलि बाहिर आउन चाहिँ होइन, त्यो मार्केटमा आउँछ क्या, त्यसले अलिअलि चलायमान त गराउँछ। त्यसले अहिले स्थानीय तहको निर्वाचनको चहल पहलसँगै अलिअलि त्यस्ता पैसाहरू बाहिर निस्किन्छ। अब तर पनि अब हामी त्यस्तै पैसाले चुनाव लड्ने हो त, त्यो क्वेसन त छ होइन। त्यो त एउटा तपाईँको चाहिँ निर्वाचन आयोगले एउटा चाहिँ खर्चको लिमिटेसन तोकिदिएको छ, तर त्यो लिमिटेसनभन्दा 100औं गुणा बढी चाहिँ खर्च हुनेवाला छ। त्यो कसैले रोक्नेवाला पनि छैन होइन। अब भ्रष्ट त त्यहीँ भइहाल्यौँ हामी। अलिअलि केही पैसा चाहिँ अब चल्छ, निर्वाचनले चलाउँछ, नत्र भने मुलुक चाहिँ अर्थतन्त्रै चल्ने हिसाबले पनि धेरै ठुलो सेटब्याकमा छ। यो कसैले उठाउनको लागि उठाएको विषय होइन, यो चाहिँ साँच्चै अप्ठ्यारोमा फस्दैछौँ। र त्यसो भएको कारणले गभर्नरलाई हटाएको कारणले होइन, मुलुकको अर्थतन्त्रको परिचालनको कारणले चाहिँ अर्थमन्त्रीज्यू त्यहाँ बस्न लागेको चाहिँ होइन। किनभने अर्को कसैलाई ठिक छ, अब प्रधानमन्त्रीज्यूसँगै उहाँको पार्टीमा धेरै क्यापेबल मान्छेहरू छ अर्थतन्त्र चलाउन सक्ने, अर्थमन्त्री हुन सक्ने, कि उहाँले वर्तमान अर्थमन्त्रीज्यूलाई उहाँले अर्थतन्त्रको बारेमा कतिपय अब बुझेनन् होला, सन्दर्भहरू बुझेनन् होला। त्यसो हुँदा बर्खास्तै गर्नुपर्छ म भन्दिनँ, कमसेकम मन्त्रालय चेन्ज गर्दै हुन्छ, मन्त्रालय चेन्ज गर्दै अर्को कोही क्यापेबललाई दियो भने त्यसले चाहिँ वर्तमान प्रधानमन्त्रीज्यूलाई पनि त्यसले प्लसै हुन्छ। अब आफू गर्न नसक्ने अनि दोष चाहिँ गभर्नरमाथि थोपर्ने, भोलि अर्कोमाथि थोपर्ला, भोलि सचिवमाथि थोपर्ला, अनि सचिवले यो गरेन भन्ला, भोलि अर्कोले यो गरेन भन्ला। यो तरिकाले त हुँदैन नि त, किनभने सिङ्गो अर्थतन्त्रको बारेमा जानकारी हुनुपर्छ र कसरी अर्थतन्त्र चल्छ भन्ने कुरा सिम्पल सूत्र त थाहा हुनु पऱ्यो नि। अब यहाँको त कानुनमा पनि केही अध्ययन छ होइन, मानवशास्त्रमा पनि धेरै अध्ययन गर्नुभएको छ र मैले अगाडि भनेको जस्तै सैद्धान्तिक उसमा भन्दा पनि व्यावहारिक देशको कुराहरूमा चाहिँ यहाँले कुराहरू अगाडि बढाउनु भएको छ। अघि भर्खर हाम्रो अन्तर्वार्तामै जस्तै यो गाँजाको जुन लिगलाइजेसनको बिल आइराखेको छ, अस्ति पनि हामीले पूर्व सचिव भीम उपाध्यायजीसँग कुरा गरेका थियौँ, यही प्रसङ्गमा कुरा गरेका थियौँ। कति कुरालाई लुकाएर राख्यो भने त्यो सधैँ ओझेलमै परिरहन्छ, कति फाइदाजनक कुरालाई देखाउनु पर्छ। जस्तै अब यहाँ पनि स्वास्थ्य मन्त्री हुनु भएको नै हो होइन, मैले पनि स्वास्थ्य मन्त्रालयमा हुँदाखेरि मैले नोटिस गरेको भने के भने एड्सको प्रिभेन्सनको लागि भनेर ड्रग युजरहरूलाई गृह मन्त्रालय र स्वास्थ्य मन्त्रालयले औषधि दिन्थ्यो होइन, त्यसको रिप्लेसमेन्ट सप्लिमेन्ट त्यो पनि लागु औषधै हो नि होइन, त्यो चाहिँ दिन हुने। किन भन्दाखेरि त्यहाँबाट प्रिभेन्ट गर्ने भन्दाखेरि आज पनि देशलाई कुनै चिजबाट फाइदा हुन्छ भने त्यो मोरली रङ होला कति चिजमा, तर अब संसारले त्यसलाई लिगलाइज गरिराखेको छ भनेपछि त्यो हाम्रो एउटा राम्रो इकोनोमिक जेनेरेसन सोर्स हुनसक्छ। अब यहाँ गाँजाको कुरा गर्दा साथ सेवन गर्ने र लागु पदार्थको रूपमा लिइन्छ, तर आज जस्तै अरबले तेल बेचेर पैसा कमाइराखेको छ, यसको पनि त्यो CBD हो कि के भन्ने तेल बन्दो रहेछ जुन अरबौँ डलरको बिजनेस भइरहेछ भनेपछि त्यो मार्केट हामीले किन एक्सप्लोर गर्न नसके त। अब यहाँ एउटा यस्तो प्रबुद्ध व्यक्ति भएर जुन संसदमै यो बिल लिएर जानुभएको थियो होइन, त्यसको पछाडिको रहस्यको के मतलब, त्यस पछाडिको यहाँको ध्येय के हो र त्यसलाई कसरी यो राज्य सञ्चालकहरू, किनभने यहाँ राज्य सञ्चालकहरू सबैजना राजनीतिभन्दा नबुझ्ने भयो होइन, व्यावहारिकतालाई कति सहज रूपले लिएको छ र यहाँलाई कति आश छ कि यी कुराहरूलाई अगाडि ल्याउन सकिएला भने।
एकदमै यो चाहिँ कस्तो चिज हो भने मैले अलिकति पौराणिक कुरा पनि जोड्न चाहेँ कि हामी जस्तो एकचोटि केपी ओलीले एउटा ठाउँमा कतै भाषण लागेको मैले सुने। मान्छेले फलाम पत्ता लगाए, फलाम चाहिँ फलाम खाने, फलामको बारेमा अहिलेका चाहिँ स्टिलको बारेमा अरू देशले फुर्ती लाउँछन्। हाम्रो शिवलाई उहिल्यै थाहा थियो फलाम, त्यसैले त त्रिशूल बनाएको थियो भन्नुभयो क्या। शिवको काल चाहिँ कहिले होला ल हेर्नु त, कहिले होला, त्यसैले त्यति बेलै फलाम थाहा थियो, त्यसैले त त्रिशूल बनाएको थियो होला त्यति बेला। उहाँले एक ठाउँमा भाषण लाउनुभयो। र म पनि भन्छु तपाईँको चाहिँ गाँजाको प्रसङ्ग त शिवकालदेखि जोडिएको कि शिव चाहिँ साँच्चै एउटा विद्वान व्यक्तित्व हो, एउटा विद्वान व्यक्तित्व हो। नृत्य कला, नृत्य विज्ञान यदि कतै पढ्नुपर्छ भने शिवलाई पढ्नुपर्छ सबभन्दा पहिला। योग विज्ञान, योग कला सिक्नु भने सबभन्दा पहिला शिव सिक्नुपर्छ, सुरुवातै उहाँ हो। औषधि विज्ञानको कुरा गर्नुहुन्छ भने औषधि विज्ञानको सुरुवात उहाँबाट। त्यसैले त हामी विद्वान मान्छौँ र शिवलाई अहिले पनि शिव भगवान मान्छौँ, किनभने उहाँले त्यो हामीलाई दिनुभयो कि मानव सभ्यताको लागि दिनुभयो। त्यसले औषधि विज्ञानभित्र उहाँले त्यति बेलै तपाईँ गाँजा चाहिँ औषधिको रूपमा उहाँले सुरुवात गराउनु भयो र त्यो चिज बढ्दै बढ्दै आयो र अब लगभग धेरै पछिसम्म पनि नेपालमा औषधिको रूपमा हामी प्रयोग गरिराखेकै थियौँ। तर पछि अब विविध कारणले अन्तर्राष्ट्रिय कानुन एउटा बन्यो, यो चाहिँ नार्कोटिक ड्रग हो भन्ने रूपमा व्याख्या गरियो, जसको कारणले गर्दा हामीले पनि त्यसलाई प्रतिबन्ध लगायौँ, त्यसको कानुन बनायौँ, त्यसलाई प्रतिबन्ध लगायौँ, फाड्न थाल्यौँ। त्यसैले हामी त डुब्यौँ। तर अब अन्तर्राष्ट्रिय खास गरी WHO ले पनि अहिले यो चाहिँ हानिकारक लागु औषधि होइन, यो चाहिँ औषधीय गुण भएको वनस्पति हो भनिसकेपछि WHO ले त्यो भनेर UN लाई प्रेस्क्राइब गर्यो, UN ले त्यही हो भनेर पारित गरिदियो। ओपन छ अन्तर्राष्ट्रिय कानुन, त अब ओपन छ। त्यसले त्यो अन्तर्राष्ट्रिय कानुनको जगमा टेकेर नेपालले डोमेस्टिक कानुन चेन्ज गर्नुपर्छ। अहिले हामीसँग भएको लागु औषध नियन्त्रण ऐनलाई चेन्ज गर्नुपर्छ। त्यहाँ चाहिँ गाँजालाई जुन लागु औषधिको सूचीमा राखिएको छ त्यो सूचीबाट हटाएर यो चाहिँ औषधि हो भन्ने सूचीमा राख्नुपर्नेछ, त्यो भएको छैन। त्यसले त्यो गरौँ भनेर अब मैले अलिकति पार्लियामेन्टमा बिल पनि दर्ता गरे हो र यसको धेरै ठुलो एस्पेक्ट छ। अब यसका मेडिकल टर्मको बारेमा त विद्वान डाक्टरहरूले धेरै कुरा रिसर्च गरेका छन्, WHO ले नै रिसर्च गरेको छ। त्यसकारणले अहिले अन्तर्राष्ट्रिय थुप्रै देशहरूले यसलाई लिगलाइजेसनको प्रोसेसमा अगाडि बढेकै छ र हामीले लिगलाइज गर्नुपर्छ। र हाम्रो नेपालको वातावरण चाहिँ हिमाल र हिमालदेखि दक्षिण फर्केको जुन हाम्रो ऊ छ, यस गाँजाको लागि एउटा प्राकृतिक रूपमा अत्यन्त राम्रो ठाउँ। अरू देशमा नेपालको जस्तो वातावरण बनाउन पनि उसले ग्रिन हाउस प्रयोग गर्नु पर्यो, जसको लागि धेरै ठुलो खर्च लाग्छ। तर हाम्रो उत्पादन कस्ट एकदमै अत्यन्त कममा हाम्रो उत्पादन हुने भएको हुनाले अब यसको क्वालिटीदेखि लिएर सबैले कन्ट्रोल गरेर यसलाई चाहिँ खेती गर्ने व्यवस्था गरौँ र यसको मेडिकल एस्पेक्टबाट र यसको औद्योगिक गुणबाट मात्रै हामीले यसलाई उपयोग गरौँ र यसलाई चाहिँ अन्तर्राष्ट्रिय बजारमा पठाउन सक्छौँ। र यसको जुन नसाको गुण छ, यो यसका हजारौँ गुणमध्येको एउटा गुण हो, नसा लाग्छ यसमा। त्यो नसा पनि धेरै मात्र मिलाएर नसा लिँदाखेरि त्यसले कुनै हानि गर्दैन र अति सर्वत्र वर्जयते भन्छौँ नि हामी। भात मात्र खाएर अब एकदमै पेटभरि भात खाने, चिनी खानु त अब सुगरले समाइहाल्छ त के गर्नुहुन्छ होइन। कहिलेकाहीँ भोज भतेरमा खाएर आएपछि पनि त पेटमा चाहिँ तपाईँको गडबडी भएर एकदम के भन्छ फुड पोइजन भन्छौँ नि हामी। अन्त खाना त मिठो खाएर आएको हो तर पनि फुड पोइजन लाग्छ। त्यसो भएको हुनाले अब त्यसो भए त हरेक औषधिमा अल्कोहल किन राखे त? होइन, अल्कोहलको आफ्नो विशेषता छ होइन। तर अल्कोहल तपाईँले चाहिँ रक्सीलाई अलिक बढी सेवन गर्नुहोस्, शरीरलाई हानि गर्ला। तर त्यसलाई औषधिको रूपमा प्रयोग गर्दा सर्पको विष पनि त औषधि काम लाग्छ होइन। त्यसैले यसको नसाको गुणलाई चाहिँ हामीले यसलाई बिर्सिदिने हो भने यसका अरू हजारौँ एस्पेक्टहरू छन्, गुणहरू छन् र यसबाट मुलुक चाहिँ बन्न सक्छ भन्ने विश्वास पनि छ। किनभने नेपालमा जहाँ हुन्छ, हिमालदेखि लिएर तराईसम्म सबै ठाउँमा हुन्छ र यसलाई किसानलाई खेती गर्न दिने हो भने हरेक किसानलाई कमसेकम 1.5 रोपनी 2 रोपनी जतिमै खेती लाउन दिने हो भने म त अहिले पनि तथ्याङ्क बताउन सक्छु कि कमसेकम 10-15 लाख रुपियाँ कमाउन बाहिर जानु पर्दैन, कहीँ अरब पनि जानु पर्दैन, मलेसिया जानु पर्दैन, घरमा बसी कमाउन सक्छ। त्यसको धेरै ठुलो सम्भावनाहरू छ र त्यसो भएको हुनाले त्यो सम्भावनालाई उजागर गरेर कि हो नेपाल चाहिँ तपाईँको चाहिँ यति राम्रो प्राकृतिक सौन्दर्य ठाउँ, यहाँ गाँजा हुन्छ भनेपछि यसलाई अन्तर्राष्ट्रिय रूपमा पनि अब यो चाहिँ यो नार्कोटिक ड्रग होइन भनेर चाहिँ प्रुफ भइसकेपछि, UN ले नै बोलिसकेपछि
अब यसलाई चाहिँ हाम्रो त्यो ऐन राखेर गाँजा खान्छ हामीले भने हो नि गँजेडी भनेर गाँजा खानेलाई गँजेडी हामीले भने कहिले भन्दा 33 सालदेखि यता अस्ति भर्खर त्योभन्दा अगाडि त सबैले खुल्लै लाउँथे खुल्लै हुन्थ्यो अहिले पनि तपाईँको चाहिँ गाँजा खाने भने चाहिँ नसा खाने मात्र त होइन नि त आज कुनै डिपार्टमेन्टल सपमा गयो भने गाँजाको गेडा पाउनुहुन्छ तपाईँले त्यो पनि त गाँजा खाने नै हो नि त त्यसो भए गाँजाको गेडा ल्याएर तपाईँले चाहिँ पिसेर अचार खाएपछि गाँजा खाएन गाँजै त हो त्यो गाँजाको गेडा होइन तपाईँले बिहानै बिहान गाँजाको चाहिँ टुप्पो ल्याएर मजाले चाहिँ पिसेर त्यसको चाहिँ जुस खाइदिनुहोस् तपाईँ करिब 15 दिन अथवा 1 महिना जति कन्टिन्यू त्यो जुस खानुहोस् तपाईँको स्वास्थ्यमा नसोचेको चेन्ज आइहाल्छ क्या हरेक मान्छेले तपाईँसँग बोलिरहेको छ जसले सुनिराख्नु भएको छ लु घरको करेसोमा लगाउनुहोस् बिहानै बिहान जुस खानुहोस् लु के फरक पर्छ त्यो पनि गाँजा खाने त्यसले त नसा त लाग्दैन त होइन नसा लाग्ने त होइन त्यो तर त्यो जुसले तपाईँको शरीरमा यति ठुलो चेन्जेस आउँछ त्यो पनि गाँजा खाने नै कुरा होला त्यसले गाँजा खाने भन्नाले त्यो नसाको रूपमा खाने रूपमा मात्रै हामीले बुझ्छौँ के त्यो गलत कुरा गाँजाको तेल हुन्छ अनि त्यसपछि तपाईँको चाहिँ जहाँ गाँजा लगाएको छ त्यहाँ चाहिँ खास गरी हनीबी माउरी अत्यन्त बढी गाँजाबाट उसले जुन कलेक्सन गरेर तपाईँले हनी बनाउँछ नि त्यो हनी त औषधिको रूपमा प्रयोग हुन्छ त्यो पनि त गाँजा खाने नै कुरा होला यसले यसका धेरै ठुला एस्पेक्टहरू छन् यसको अरू इन्डस्ट्रियल एस्पेक्टहरू छन् र यसले वातावरणलाई पनि सफा गर्दो रहेछ रिसर्चले नै बताउँछ त अरू कुनै नर्मल प्लान्टले भन्दा 8 टाइम्स बढी कार्बन डाइअक्साइड पचाउन सक्ने क्षमता योसँग हुँदो रहेछ भनेपछि नेपालभरि जताततै गाँजा लगाउने खालको ओपन गर्यो भने त नेपालको वातावरण कति स्वच्छ हुँदो होला होइन कति हरियाली हुँदो होला कति चेन्ज हुँदो होला त्यसैले ग्लोबल वार्मिङ नेपालमा पर्ने चाहिँ तपाईँको चाहिँ यो कतिपय वातावरणीय परिवर्तनको कुरालाई पनि यसले त कन्ट्रोल गर्ने रहेछ नि त त्यसले यस्ता धेरै एस्पेक्टहरू भएको हुनाले यसलाई अगाडि बढाउँ र हामीसँग कुनै न कुनै एउटा इस्यु बनाऊँ कि त्यो इस्युले नेपाल एकचोटि जम्प गरौँ के फट्टै जम्प गरौँ अहिलेसम्म हामी जम्प गर्न सकेनौँ बिस्तारै बिस्तारै स्टेप बाई स्टेप चाहिँ बढ्दैछौँ त्यसले पुगेन आज लाखौँ 60-70 लाख युवाहरू विदेशमै किन काम गर्न जाने नेपालमै बसौँ न हरेक घरलाई तपाईँको चाहिँ 2 रोपनीमा गाँजा लाउने अनुमति दिन साथ उसले 10-15 लाख 20 लाख रुपियाँ चाहिँ घरमा बसी बसी कमाउने भने उ त अरबमा त जाँदैन नि भने 50-60 लाख एकदम श्रम गर्न सक्ने श्रमिक युवाहरू त्यो चाहिँ सक्रिय जनशक्ति भन्छ क्या त्यो सक्रिय जनशक्ति चाहिँ तपाईँको चाहिँ नेपालमै बसे पछाडि उसले त के बनाउँदैन नेपालमा अरबको समृद्धि नेपालले बनाउन सक्छ नेपालीले मलेसियाको समृद्धि नेपालीले बनाउन सक्छ अनि नेपालकै समृद्धिमा तिनै मान्छेहरू नेपालमा बसेपछि नेपाल बन्दैन हो उसलाई पैसा कमाउने ठाउँ चाहिँ दिनु पर्यो हो यो एउटा आइटम यस्तो आइटम हो कि यो चिजबाट मुलुकलाई इकोनोमिक रूपमा बुम हुन सक्छ यो चाहिँ देखाएको छु म त झलझली देख्छु अब अरू धेरै साथीहरूले नदेख्लान् तर तपाईँसँग वार्ता गरिरहँदा पनि होइन छलफल गरिरहँदा पनि जसले सुन्नु भएको छ वास्तवमा यो गहिराइमा बुझौँ यो साँच्चै यसले मुलुक चाहिँ बन्छ मुलुकको अर्थतन्त्रलाई आज अर्थतन्त्र मन्दी भयो के भयो विदेशबाट आयात गरिरहेको छौँ म गाँजालाई गाउँमा लगाउने अनुमति दियो भने म ग्यारेन्टी गर्छु आज अरबौँको खाद्यान्न इन्डियाबाट आइरहेको छ त्यो खाद्यान्न केही पनि ल्याउनु पर्दैन किन ल्याउनु पर्दैन भन्दाखेरि त्यसमा चेन जोडिन्छ के 2 रोपनीमा गाँजा लगाएर उसले 10-15 लाख 20 लाख रुपियाँ त्यही कमाउने भएपछि उ त गाउँमै बस्ने भयो नि त आफ्नो खेतकै वरिपरि बस्ने भयो आफ्नो बारीकै वरिपरि बस्ने भयो किन त्यो गाँजालाई स्याहार्नु छ त्यसलाई राम्रो बनाउनु छ उत्पादन राम्रो लिनु छ अनि त्यहीँ बसेपछि अनि आफूलाई खानालाई त्यो अर्को जग्गा चाहिँ बाँझो छोड्छ अर्को जग्गामा खेती सुरु गर्छ उसले अरू त्यहाँ साग लगाउन थाल्छ त्यहाँ आलु लगाउन थाल्ला अनि साग आलु लगाउनलाई अनि त्यसपछि मल चाहिएला अनि भैँसी पाल्न थाल्ला भैँसी पालेपछि दुध उत्पादन हुन थाल्ला अनि गाउँमा यति धेरै कृषि उत्पादन बढ्छ कि अहिले तपाईँले जतिसुकै ऋण दिन्छौँ के दिन्छौँ गाउँमा जाऊ खेती गर कोही जानेवाला छैन तर गाँजा लगाउने अनुमति दिउँ सबै गाउँमा बस्नेवाला छ र यति ठुलो मात्रामा खेती उत्पादन हुनेछ कि आज अरबौँको खाद्यान्न इन्डियाबाट जो आइरहेछ त्यो त ब्लकै हुन्छ राष्ट्रवाद यहीँ होला नि त होइन राष्ट्रवाद यहीँ हो के त्यसैले त्यो राष्ट्रको जोगाउनको लागि राष्ट्रवादकै लागि पनि वास्तवमा गाँजाको खेती चाहिँ त्यो अनिवार्य देख्छु र यसलाई लिगलाइज गरौँ भनेरै अगाडि बढेका हुन् यहाँको त अब धेरै राजनीतिज्ञहरूसँग उठबस पनि छ आखिर यो बिल पास हुँदाखेरि त त्यही हुने होला अब एमसिसी त त्यस्तो विवादित अवस्थामा यहाँहरू विरोधकै अवस्थामा रहँदा हुँदाखेरि त पास गरियो भनेपछि यस्ता देशको महत्त्व भएको चिजमा चाहिँ उहाँहरूको गम्भीरता कति छ त त्यो एउटा मैले उ गर्न खोजेँ यहाँलाई अनि सँगै
एउटा अब अर्को एउटा ऊ भनेको चाहिँ हाम्रो देशको कानुनले औषधिको रूपमा उत्पादन गर्नलाई चाहिँ अनुमति लिएर गर्न सकिन्छ भन्ने पनि कुरा मैले सुनेको थिएँ। एउटा केही हुँदैन भन्ने अस्ति भर्खर एउटा विवादित कार्यक्रम पनि भएको थियो जहाँ सिडिओले नै गाँजा रोपेरै उद्घाटन गर्दाखेरि केही पुलिसहरूलाई जागिरबाट सस्पेन्ड गरिए पनि थियो भन्ने थियो। त्यो कार्यक्रममा भनिराखेको थियो कि 24 बोटसम्म रोप्न पाउने भने। र अर्को मैले एउटा पूर्व डिआइजीकै उसमा सुन्दाखेरि हामीसँग मेडिकल उसको लागि चाहिँ रोप्नको लागि अनुमति लिएर रोप्न सकिन्छ भन्ने चाहिँ कुरा उहाँले गर्नुभएको थियो। कुन ऐनले दिएछ भनेर के त्यो सम्भव छ त भनेर भन्न खोजे या त्यो एउटा सुरुवात हुन सकिन्छ कि सकिँदैन लिगलाइजेसनपट्टि? अब त्यो चाहिँ कुनै न कुनै कार्यकारी ठाउँबाट गर्नै पर्छ। त्यो नगरिकन अहिले कहाँ लेखेको छ भन्ने आधारमा भएन। यदि लेखेको आधारमा हुने भए त अहिलेसम्म धेरैले त्यो मेडिकल पर्पजको लागि लगाउँथ्यो होला। त्यो स्थिति बनिसकेको छैन। त्यसैले मूल कानुनै निर्माण छ, गर्नै पर्छ र मूल कानुनमा संशोधन गर्नु जरुरी छ र त्यसपछि मात्र यसको लिगलाइजेसनको प्रोसेस अगाडि बढ्छ। र अहिलेको विद्यमान कानुनले सबभन्दा पहिला कुरो त यो चाहिँ अब एकदम नार्कोटिक ड्रग सूची त्यही छ। अनि पुलिसलाई त्यो तपाईँको चाहिँ उसले बेला बेलामा रिपोर्ट बुझाउनु पर्नाको कारणले ऊ गाउँ गाउँमा जान्छ, फाड्नै पर्छ उसले। हामीले त्यही ड्युटी लगाइदिएको छौँ उहाँहरूलाई। उहाँहरूको दोष छैन, फेरि यसको दोष हुँदैन। किन पुलिसलाई त राज्यले खटाउने हो कि राज्यको कानुनै त्यही छ, त्यस कारणले पुलिसलाई खटाइरहेको हुन्छौँ हामी, होइन? त्यसो भएको हुनाले हामीले मुख्यतः कानुनमै जरुरी हो यसको चाहिँ लिगलाइजेसनको, यसको खास गरी खेतीको लिगलाइजेसन, यसको प्रोसेसलाई अगाडि बढाउनुपर्छ र त्यसैले यो चाहिँ कानुन नै संशोधन, नयाँ कानुनै आवश्यक छ। त्यसपछि मात्र यसले चाहिँ वास्तवमा वैधानिकता पनि पाउँछ र यो त यति ठुलो स्केलमा अगाडि बढ्छ नि। तपाईँले अघि भनि नै हाल्नु, पार्लियामेन्टभित्र अरू कतिपय बिलहरू हामी हुलमुलमा पास गरिरहेका छौँ। पैसाकै विषयमा पनि एमसिसीको पैसाको बारेमा अब एमसिसी लिने कि नलिने विषयमा त्यत्रो हङ्गामा भयो। म त के देख्छु भने मुलुकले 4-5 वर्षभित्र यदि क्यानाबिसलाई तपाईँको चाहिँ खेतीको लिगलाइजेसनको प्रोसेसलाई अगाडि बढ्यौँ र नेपाली किसानहरूलाई त्यो लगाउने अनुमति दियौँ भने मार्केटको समस्या छैन है। म किन रिसर्च बेगर मैले बोले होइन, धेरै ठुलो रिसर्च छ यसमा र यसको बजारको कुनै समस्या छैन। अन्तर्राष्ट्रिय बजार एकदमै ठुलो छ र यो फेरि अन्तर्राष्ट्रिय बजारमा जाने भनेको चाहिँ त्यो रिक्रेसनको लागि होइन, रिल्याक्सेसनको लागि होइन, यो मेडिकल पर्पज र अरू इन्डस्ट्रियल पर्पजको लागि नै जाने हो। र अहिलेसम्मको रिसर्चले के देखाउँछ भने गाँजाबाट उत्पादन भएको कपडा सबभन्दा राम्रो, एलर्जी लेस, होइन? तपाईँको चाहिँ कुनै हामीले नाइलोनको कपडा लाउनु र कटनको कपडा लाउनु धेरै फरक पर्छ नि। नाइलोनको लगायो भने एलर्जी सुरु हुन्छ, तर कटनको लाउँदा अलि तपाईँलाई सफ्ट फिल हुन्छ नि। हो त्यस्तै हो, त्योभन्दा पनि सफ्ट, होइन? तपाईँ सिल्कभन्दा पनि सफ्ट र एकदमै स्ट्रेन्थफुल रेसा त त्यसको हुँदो रहेछ। त्यसबाट कपडा बनाउने क्रम, कपडा पनि फेरि भित्री कपडाहरू अलि बढी, किनभने त्यो चाहिँ एलर्जी नहुने, छालाको रोगहरू नलाग्ने कारणले भित्री कपडाहरू बढी बनाउने। र त्यो त नेपालमा जति धेरै, नेपालको सबै जमिनमा गाँजा उत्पादन गरे पनि गाँजाको बोट, त्यसका बोक्रा सबै लिएर गइहाल्छ नि त। अरू कुनै देशले इन्डस्ट्री बनाएको छ भने त त्यसले उसलाई चाह्यो। अब पछि हामी आफै खोलाउँला इन्डस्ट्री, होइन? हामी आफै उत्पादन गरेर हामीले गाँजाकै कपडा बनाएर हामीले चाहिँ पठाउँला, अथवा हामी गाँजाको रेसाबाट कोट निर्माण गरौँला, कोटको कपडा निर्माण गरौँला, ह्यान्डमेड गरौँला। अझ त्यसको मूल्य चाहिँ तपाईँको चाहिँ एक पिस कोटको चाहिँ 1.5 लाख 2 लाख बनाउँला हामी, के फरक पर्छ? हामी एउटा चाहिँ कुनै विदेशी कपडाको कोटको चाहिँ 20-30 हजार तिर्छौँ भने, होइन? कोटको पिस कपडाको 20-30 हजार तिर्छौँ भने हामी 2 लाख बनाउँला नि एक पिस कोटको, होइन? अनि अर्को देशमा जाँदाखेरि तपाईँ चाइना वा अमेरिका कतै गयो भने हामी नमस्कार गरौँला, अरू केही चाहिएन। तपाईँहरूबाट कुनै हामीलाई ऊ चाहिँदैन, तपाईँहरूबाट अनुदान सहयोग पनि केही चाहिँदैन। हाम्रो देशमा उत्पादन भएको कोट पिस, गाँजाको कोट पिस, होइन? वर्षभरिमा 2 करोड पिस उत्पादन हुन्छ, त्यो चाहिँ ल्याइदिनुहोस् भनौँला, नमस्कार गरौँला, सकिगयो नि। पैसा त कति आउँछ नि। होइन? त्यसैले यसको चाहिँ तपाईँको यसको धेरै ठुलो एस्पेक्ट छ, होइन? त्यसो भएको हुनाले यसको चाहिँ लिगलाइजेसनै प्रमुख हो र मेडिकल पर्पज भने चाहिँ त्यसको यो एस्पेक्टको चाहिँ एउटा अंश हो र त्यो पनि तपाईँको चाहिँ अब त्यही अघि तपाईँले सिबिडी भन्नुभयो, खास गरी यो चाहिँ अब डक्टरहरूले रिसर्च गर्ने विषय हो, डक्टरहरूले बोल्ने विषय हो र म त उहाँहरूको फिडब्याकको आधारमा नै बोल्ने हो। ल अहिले चाहिँ मैले पनि सुनेको कि हाम्रो मेडिकल जुन औषधिहरू छ नि, जुन अल्कोहलिक बेसमा बनाउँछौँ नि हामी औषधि, हो त्यो सिबिडी मिसाएर सिबिडी बेसमा चाहिँ तपाईँले औषधि बनायो भने त्यसको चाहिँ अझै बढी ड्युरेबिलिटी, औषधिको ड्युरेबिलिटी बढ्ने
त्यसको त्यो एस्पेक्टबाट पनि हुँदो रहेछ। र अहिले त पछि तपाईँको चाहिँ धेरै औषधिहरू खास गरी क्यान्सरकै औषधिहरू अब गाँजाबाट सुरु भएको छ। र गाँजाबाट सुरु गरेको क्यान्सरको औषधि, गाँजाबाट सुरु गरेको खास गरी मान्छेलाई अपरेसन गर्दा बेहोस गर्न प्रयोग गरिने औषधिहरू जुन गाँजाबाट बनेको छ त्यसबाट साइड इफेक्ट छैन र क्यान्सरहरूमा यसको उपचार एकदमै प्रभावकारी सुरु भएको छ। र सामान्य गाँजा सेवन गरिरहने, अब त्यो नसाको रूपमा सेवन गर्ने है, मैले अरू रूपमा भनेन, नसाको रूपमा गाँजा सेवन गरिरहने, थोरै थोरै सेवन गरेर दिनदिनै नसाको रूपमा गाँजा सेवन गर्ने मान्छेहरूलाई चाहिँ सामान्यतया रोग लागेको देखिँदैन। यो प्रुफ कुरा। र अझ तपाईँलाई म प्रुफ कुरा बताउँछु। हाम्रो चाहिँ अब शिव भक्तहरू हुन्छन् कतिपय, अब सबै नाङ्गा बाबा हिँड्छन्, जिउमा खरानी घसिया छ, उहाँहरूलाई त्यही रमाइलो लागेको छ, त्यही गरेर हिँडेको छ। हाम्रो पशुपतिमा धेरै हाम्रो बाबाहरू हुन्छ, उहाँहरू नियमित गाँजा सेवन गर्नुहुन्छ, कुनै कपडा पनि लाउनुहुन्न, खरानी गर्नुहुन्छ, तैपनि उहाँहरूलाई न चिसो लागेको छ न के लागेको छ, हस्पिटल पुग्नु परेको छैन उहाँहरूलाई। यो प्रुफ कुरा हो कि यो सामान्य चिजबाट पनि थाहा हुन्छ, यो प्रुफ कुरा। उहाँहरू नियमित चाहिँ नसाको रूपमा गाँजा सेवन गर्नुहुन्छ। र अहिले प्रुफ चाहिँ के छ भने इन्टरनेसनली पनि नसाको रूपमै सेवन गर्नेहरू पनि रोग लागेर चाहिँ मरेको छैन। गाँजा खाएर मान्छे मर्यो भन्ने चाहिँ छैन। गाँजा खाएर गजेडी भयो भन्न सकिएला, बिग्रियो भन्न सकिएला, तर अहिले प्रुफ कुरा चाहिँ के हो भने गाँजालाई तपाईँको अर्को कुनै रोग नसामा तपाईँ फसेको छ भने, अर्को कुनै ड्रग्समा फसेको छ भने त्यो चाहिँ डक्टरको प्रेस्क्रिप्सनको आधारमा मात्र मिलाएर गाँजा चाहिँ नियमित सेवन गर्न दिएपछि त्यसले अरू ड्रग्सबाट चाहिँ उसलाई बाहिर निकाल्छ। अरू ड्रग्सबाट भित्र पसाउने त्यो बाहिर चाहिँ निकाल्ने स्थिति चाहिँ त्यो अन्तर्राष्ट्रिय प्रुफ कुरा हो यो। त्यसैले मैले पनि धेरै प्रुफ नभइकन त्यतिकै बोलेको त छैन। र यो स्थितिमा जान सकिन्छ र मुलुकलाई इकोनोमिक रूपमा बुम गर्न सकिन्छ। र अर्को यदि यसबाटै हामीले राम्रो अर्थतन्त्र विकास गऱ्यौँ भने त अनुदान ल्याउ न, सहयोग गर न भन्ने होइन, हामीसँग यति पैसा छ तिमी चाहिँ लगेर ब्याजमा लगाऊ भन्ने ठाउँमा हामी पुग्छौँ भन्ने लाग्छ मलाई। अनि यहाँको सहयात्री राजनीतिज्ञहरू सांसदहरूले यसलाई बुझेका छन् कि अरू इस्यु जस्तै यसलाई मोही माग्ने ढुङ्ग्रो लुकाउने भित्रभित्र चाहिँ हुन्छ भन्ने बाहिर बोल्न अप्ठ्यारो मान्ने छन्? अब बाहिर बोल्न अप्ठ्यारो त मान्नेहरू छन्, तर भित्रभित्र एकदमै यसको सपोर्टर छ। पार्लियामेन्टमा त म त के देख्छु भने यदि यसलाई लो थ्रो गरौँ त, अगाडि बढाउँ त भनेर आयो भने पार्लियामेन्टमा मलाई विरोध गर्ने मान्छे पाइन्छ जस्तो लाग्दैन यो इस्युलाई, र यो पास हुन्छ। 90% ओभर पार्लियामेन्ट मेम्बरहरूले यसको पक्षमा मतदान गर्छ। त्यो चाहिँ मैले सेन्स गरेको छु, किनभने त्यहाँ दर्ता गरे पछाडि म पार्लियामेन्ट मेम्बरहरूसँग साथीभाइहरूसँग मेरो धेरै इन्टरेक्सन भएको छ। उहाँहरूसँग कुराकानी हुँदाखेरि उहाँहरूले कहिले हुन्छ, लौ न अगाडि बढौँ न, उहाँ आतुर छन्, सबै साथीहरू आतुर छन्। त्यसैले पार्लियामेन्टमा यो छलफल गर्ने मात्रै वातावरण, अथवा छलफल गर्नलाई सरकारले अनुमति दिनैपर्छ होइन, सरकारले चाहिँ ल छलफल गरौँ भन्नासाथ पार्लियामेन्टमा यो पास हुन्छ। आशा गरौँ यहाँको यो अभियानलाई सफलता मिलोस्। अब अन्तमा अब अहिलेको सान्दर्भिक पनि छ, यो चुनावको अघि यहाँबाट पनि कुरा भइहाल्यो, रोचक कुराहरू चुनावका बारेमा, जुन आम एउटा यस्तो गकिलो अवधामा बसिसक्नु भए मान्छेले पनि सबभन्दा रमाइलो कुरा चाहिँ सर्वसाधारण मान्छेले बोले जस्तो चुनावको विचलनको बारेमा भन्नुभयो। अब त्यो सब थाहा हुँदै पनि यो चुनावबाट कति आशा राख्न सक्छन् त जनताहरूले? किनभने अब यो एउटा त्यो पुरानो भनाइ जस्तै जुन जोगी आए पनि कानै चिर्या भने जस्तो र पुराना मान्छेले छोड्दै नछोड्ने होइन, त्यो गर्दाखेरि उही अनुहार रिपिट हो भने यो गर्नुको खालि उही त्यो उही बच्चा केटाकेटीले गुलेली चलाए म ट्याङ्राको सत्यानाश भने जस्तो हुने मात्रै हो कि, या तपाईँ केही होप देख्नुहुन्छ या कस्तो छ त यहाँ? र यहाँको अब व्यक्तिगत रूपमा यहाँ पार्टीको पनि एउटा पोलिटिकल पार्टीको पनि हुनुहुन्छ जसको एउटा भनौँ न एउटा पृथक इमेज छ, अरूहरूले दलीय प्रतिस्पर्धा भन्दा पनि भनौँ न दलीय प्रतिस्पर्धालाई नै बेमतलब बनाइदिएको छ। तपाईँहरू कमसेकम एउटा छुट्टै राख्नु भएको छ, कसरी हेर्नु भएको छ यो अहिले आउने चुनावलाई? अब हामी यो सिस्टममा गइ नै सक्यौँ। हामीले आवधिक निर्वाचन प्रणालीलाई एक्सेप्ट गरेका छौँ। आवधिक निर्वाचन प्रणाली किन एक्सेप्ट गर्छौँ भन्दा पुरानो प्रतिनिधिले राम्रो काम गरे जनताले त्यसैलाई रिपिट गराइदिन्छ, नराम्रो काम गरे उसले चेन्ज गर्छ, जनताको प्रतिनिधि हुन्छ त्यो। त्यसैले सिस्टमको हिसाबले कुनै खोट छैन, सिस्टम ठिक छ। हो सिस्टममा बसेर चलाउने मान्छेहरूमा खोट हुनसक्छ, त्यो खोट हुन्छ, त्यसैले त त्यसलाई फ्याँकिदिइहालौँ, अर्को इलेक्सन गरौँ त्यसलाई फ्याँकिदिइहालौँ, नयाँ मान्छे राम्रो मान्छे छानौँ। सानो यहाँलाई
त्यो फ्याँकेला त त्यो खोट, किनभने त्यो दोहोऱ्याइ 30 वर्ष भइसक्यो। अब यो चाहिँ यस्तो हो, तपाईँको चाहिँ जनतामा अलिक चेतनाको अभाव र जनतामा क्रिटिकल्ली मुभ गर्ने कुरामा काहीँ न काहीँ हाम्रो ल्याप्सेसहरू छन्, तर दोहोरिएको पनि छ र कतिपयलाई फ्याँकेको पनि छ जनताले। त्यो 100% हुँदैन। फेरि म तपाईँलाई भनौँ, सामाजिक गणितमा, सामाजिक विज्ञानमा 100% काहीँ हुँदैन। त्यसैले केही भ्रष्टहरू फ्याँकिन्छन्, केही काम गर्न नसक्नेहरू फ्याँकिन्छन्, हैन? तर मलाई लाग्छ मेजोरिटी त्यस्ताहरू चाहिँ फ्याँकिन्छ। तर केही यस्ता हुन्छन् जबरजस्त कब्जै गरेर के गरेर। त्यसैले त मैले भने कि त्यसो भएर सार्वजनिक गरौँ सम्पत्ति विवरण। पैसै खर्च गरेर जितिन्छ, के गर्नुहुन्छ तपाईँले, होइन? यस्तो जबरजस्त आउँछ कि ले अब जनप्रतिनिधि भएको छ, अब पैसा कमाएको छ कस्तो, अर्को पटक पनि उसले खर्चै गरेर जितिदिन्छ। स्थिति चाहिँ त्यो बन्छ, त्यो केही अंश हो। त्यस कारणले जनतामा एक खालको चाहिँ त्यो केही मान्छेहरूका व्यवहारले, केही मान्छेहरू त्यस्ता पात्रहरूको कारणले राजनीति पनि दूषित बनाइराख्ने। त्यो राजनीति दूषित नहोस् भन्नको लागि जनता अलिक सचेत हुनु जरुरी छ र त्यसकै लागि पनि निर्वाचन हो। अहिलेको निर्वाचनबाट म मेजोरिटी मान्छेहरू चाहिँ छाँटिन्छन् जस्तो लाग्छ। यदि काम गर्न नसकेकाहरू, यदि त्यहाँ बसेर तलमाथि गरेकाहरू, हिसाब किताब मिलाएर खाएकाहरू यदि छन् भने जनताले छाँटिन्छन्। छाड्दै पनि केही प्रतिशत फेरि त्यस्ता मान्छेहरू पनि जितेर आउँछन् र त्यसले चाहिँ सिङ्गै सिस्टमलाई दूषित बनाइरहेको हुन्छ। र त्यो दूषित नहोस् भन्नको लागि कानुनमा अलिक टाइट गर्न सक्यौँ भने त्यस्तो तत्त्वहरूलाई बेलामा अब कारबाही गर्न सकिन्छ, बेलामा उसलाई चाहिँ अनुसन्धान गर्न सकिन्छ। त्यसो हो भने सिस्टम पनि बाँच्छ र विकास निर्माण पनि अगाडि बढ्छ। र अहिले पछिल्लो कालमा मान्छेलाई अलिकति केही भएन भन्ने एउटा चिन्तन चाहिँ छ। त्यो चिन्तन चाहिँ के हुँदो रहेछ भने, म कुनै पार्टीबाट जितेँ, म चाहिँ फर्स्ट पास्ट द पोस्ट हो अहिले, होइन? फर्स्ट पास्ट द पोस्ट सिस्टममा चाहिँ फर्स्ट हुनेले जित्ने हो। मेरो पनि 50% भन्दा माथि भोट आएको हुँदैन, तर मेरो विरोधी धेरै हुन्छ। किन सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थको भोट जोड्यो भने मेरोभन्दा धेरै माथि हुन्छ, जित्नेको भन्दा धेरै माथि हुन्छ। त्यो सबै जित्नेको विरोधी हुन्छ। अनि त्यो जित्नेको पनि आफ्नो इनर पार्टीभित्र पनि उसको विरोधी हुन्छ भने उसलाई समर्थन त सानो हिस्साले मात्रै, राम्रै काम गरे पनि नापिस शब्द हामी त्यस्तै प्रयोग गरिरहेको हुन्छ। कुनै राम्रै कामको समाचार आइरहेछ भने पनि अनि अझ केही सिप लागेन भने पनि खै त हाम्रो गाउँमा फलान ठाउँ मात्रै भनिरहेको हुन्छ। मतलब यो चाहिँ तपाईँको चाहिँ हाम्रो सिस्टमको चाहिँ के भन्ने, राम्रो काम गरे पनि पोलिटिकल आँखाले हेरेर नराम्रो देख्ने, राम्रोलाई राम्रै भन्न नसक्ने खालको हाम्रो प्रवृत्ति छ। अब यो प्रवृत्तिको कारणले उसलाई जो जितेको छ, जसले गर्दैछ, अब त्योभन्दा ठुलो हिस्सा उसको एन्टी, उसलाई भोट नहाल्ने हिस्सा ठुलो हुन्छ। यो सिस्टमको डिफेक्ट नै त्यही हो कि तपाईँको चाहिँ हामीले 50% ओभर ल्याएकै हुनुपर्छ भन्यो भने त्यसको एउटा अर्थ हुन्थ्यो होला। हामी त फर्स्ट पास्ट द पोस्ट हो, जो फर्स्ट हुन्छ उही जित्ने हो। त्यसो भएको कारणले कहिलेकाहीँ त तपाईँको चाहिँ 20% मत ल्याएर पनि जितिरहेको हुन्छ, तर 80% मान्छे त उसको एगेन्स्टमा छ नि। हो त एगेन्स्टमा भएकोले नेगेटिभ एस्पेक्टबाट उसलाई बुझ्ने र उसलाई भन्ने कारणले हामीले सिङ्गै समाजमा नेगेटिभिजमको विकास गराएका छौँ। विकास निर्माणका केही राम्रा चाहिँ सम्भावनाहरू हामी देख्दैछौँ। यद्यपि हामीसँग अर्थतन्त्र चाहिँ कमजोर छ र यो अर्थतन्त्रलाई बलियो बनाउनु त केही एउटा दुईवटा यस्तो आइटम चाहिन्छ जुन आइटमले चाहिँ मुलुकलाई एकैचोटि भत्तै माथि उठाउन सकोस्। त्यसो हुँदाखेरि मैले त एकदम पूर्ण विश्वास छ कि अबको 5-7 वर्षभित्र धेर कुर्नु पर्दैन जस्तो लाग्छ। मुलुक त बन्छ, बनाउन सकिन्छ जस्तो लाग्छ। त्यो इकोनोमिक बुम आउनु पर्यो। हो, त्यो आउनै पर्छ। त्यस्तो बुम हुने के उपाय हुनसक्छ भन्ने सन्दर्भमा अलि हामी खोजी गर्ने हो भने नेपालमा त्यही अघि एउटा इस्यु हामीले गाँजाको इस्युलाई भनि नै हाल्यौँ कि त्यो एउटा इस्यु हुनसक्छ। यो सँगै हामीसँग केही पर्यटनको राम्रो सम्भावना छ, त्यो हाइड्रो इलेक्ट्रिसिटीको राम्रो सम्भावना छ। त्यसै गरी तपाईँको चाहिँ हाम्रा लोकल प्रडक्टहरू, खास गरी म लिकर बिजनेसको पनि अलिकति कुरा गर्न चाहन्छु कि हामी विदेशमा उत्पादन भएको अब रक्सीहरू निर्बाध रूपमा हाम्रो देशमा भित्रिन्छ। चाहन्छन् होइन कि 1000 लाख करोडको पनि होइन, अरबौँको आउँछ के, होइन? अब त्यही चिजमा हामीले नेपालको उत्पादनलाई अन्तर्राष्ट्रिय क्वालिटीको बनाएर एक्सपोर्ट क्वालिटी निर्माण गरेर पठाउन सक्यौँ भने त्यसबाट पनि हुनसक्छ। र अर्को म यस्ता चिजहरू 100औं चिजहरूको बारेमा म अध्ययन गरिरहेको पनि छु।
तर केही प्रतिनिधिमूलक जस्तो रक्तचन्दनको खेती गर्न सकिन्छ। हाम्रो नदी किनारमा जहाँ पनि हुन्छ त्यो खेती गर्न सकिन्छ। युवाहरूलाई पासपोर्ट दिएर अरबमा पठाउने भन्दा युवाहरूलाई रक्तचन्दनको बिरुवा दिएर नदी किनारका जग्गाहरू दिएर ल यहाँ यो रोप हुर्काऊ भने पैसा कमाउँछ। कि नेपालको हिमाली भेगमा सब युवाहरूलाई त्यता पठाइदिउँ, त्यो बफर जोन एरियामा एउटा प्लट बनाइदिउँ, बार उसैले गर्छ, कस्तुरी फार्मिङ लगाइदिउँ, कानुन बनाइदिउँ, कस्तुरी फार्मिङ लगाइदिउँ। कस्तुरीको बिना राज्यको कर, कस्तुरीको मासु उसैले बेच्छ। कोबे बिफ जस्तै कस्तुरीको मासु खान नेपाल आउँछ नि त मान्छे। एक पिस मासुकै $100 गरे भयो नि त, होइन? धेरै चिज सम्भावनाहरू छन्। त्यसैले यस्ता धेरै सम्भावनाको बिचमा नेपाल छ र मुलुकलाई यस्ता केही आइटममा ब्रेक थ्रो गर्ने हो भने 4-5 वर्षभित्र हामी नसोचेको आर्थिक परिवर्तन सम्भव छ भन्ने चाहिँ म देख्छु। र यस्ता सम्भावनाहरूको बारेमा अब अलि नेतृत्व तहमा, नीति निर्माणको तहमा, पार्टीको तहमा छलफल होस्, युवाहरू छलफल गरोस्, होइन? मुलुकमै बसेर केही गरौँ भन्ने सबैमा भावना जागोस्। त्यही होला राष्ट्रवाद, होइन? मुलुक बनाऊ। त्यो कस्तो हाम्रो मानसिकता। अब त्यसो भएको हुनाले यस्तो कतिपय चिजहरूमा हामी गलत भ्रममा छौँ कि हामी चाहिँ आफ्नो निहित राजनीतिक स्वार्थका लागि मुलुक बन्ने कुराहरूमा बिर्को लगाएर बसेका छौँ र त्यो कुराहरूमा चाहिँ हामीले के हो वास्तविक कुरा हामी आरू पत्ता नलाइकन हामी रेमा लहैमा हामी धेरै कुराहरू अगाडि बढाउँदा रहेछौँ। त्यसैले वैदेशिक सहयोगको सम्बन्धमा हाम्रो नीति के हो? नेपाल राष्ट्रमा हामीले उत्पादन गऱ्यौँ, वैदेशिक सहयोग चाहिँदैन। हामी कुन चाहिँ अनुदान लिन्छौँ, किन सहयोग चाहियो? हाम्रो इकोनोमीलाई बलियो बनाउनलाई फेरि मुलुक कस्तो छ भने आफ्नो इकोनोमीलाई तपाईँको चाहिँ हामी माटो मुनि गाड्छौँ अनि विदेशबाट ल्याएको चाहिँ ऋण अनुदानबाट चल्ने जुन सोच कन्सेप्ट हाम्रो छ नि त्यही कन्सेप्ट गलत हो नि। अन्त यस्ता धेरै चिजहरूमा हामीले चाहिँ ध्यान दिनु आवश्यक छ र मुलुक चाहिँ बन्छ। कन्क्लुजनमा यहाँले केही भन्नु छ कि? अब तपाईँसँग एकदमै तपाईँ एउटा मुलुकको एउटा चर्चित उच्च तहको व्यक्तित्व कि मलाई सम्झेर वास्तवमा यति कुरा राख्ने जुन अवसर दिनुभएको छ, धेरै धन्यवाद दिन चाहन्छु। किनभने मुलुक बनाउने कुरामा हामी सबै लाग्नुपर्छ। कसैले कसैलाई दोष लगाएर गाली गरेर पनि हुँदैन के। कति गाली गर्ने, हामी गालीकै संस्कारबाट कति आयौँ, निर्माण गर्नेतर्फ लागौँ। त यो अभियानमा तपाईँले यो कार्यक्रम मार्फत जुन एउटा आफूलाई चाहिँ प्रस्तुत गरिराख्नु भएको छ कि एउटा यस्तो छलफल तपाईँले चलाइराख्नु भएको छ, यसले काहीँ न काहीँ तपाईँको यो मुलुकको नीति निर्माणको तहमा केही न केही स्ट्रोक त हुँदो होला। तपाईँ र म बिचको यतिको संवादले पनि कसै न कसैलाई स्ट्रोक भयो होला। कुनै न कुनै नेताले हेऱ्यो छ भने उसको पनि दिमागमा पर्दो होला, होइन? कुनै न कुनै तपाईँको चाहिँ प्रशासकले हेऱ्यो भने उसको पनि दिमागमा पर्दो होला कि वास्तवमा गर्नुपर्ने चिज चाहिँ यो रहेछ भन्ने कुरामा परेछ भने म एकदमै आफूलाई भाग्यमानी सम्झिन्छु र वास्तवमा मुलुक चाहिँ म फेरि पनि विश्वास गर्छु हाम्रै जीवनकालमा मुलुक समृद्ध बनाउन सकिन्छ भन्ने चाहिँ मलाई विश्वास छ। त्यसो भने तपाईँहरू जस्तो व्यक्तित्व पनि वास्तवमा यो समृद्धिको अभियानमा जोडिएर आफ्नो योगदान कहाँनिर हुन्छ त्यो बारेमा सोचेर अगाडि बढ्न र सबै आम दर्शकहरूलाई पनि पढौँ, हामी सकारात्मक ढङ्गले सोचौँ, मुलुक बनाऊँ, मुलुक चाहिँ बनाउन सकिन्छ। म चाहिँ सबैलाई यही विश्वास दिलाउन चाहन्छु। हस्, धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्दहरू, आज पूर्व मन्त्री शेरबहादुर तामाङज्यूबाट राजनीतिभन्दा बाहिर बसेर देशको यथार्थ व्यवहारिकता र उहाँकै शब्दमा भन्दाखेरि राष्ट्रियताको आज खोजी गरिएको छौँ। हामीले धेरै कुरामा हामी आयातित कुरामा अल्मलिराखेको छौँ। सैद्धान्तिक रूपले बडो स्पष्टता आउँदै गएको छ देशमा, तैपनि सोचाइको जडसूत्रताले गर्दाखेरि हामी धेरै पछाडि परिराखेका छौँ। संसार हामीभन्दा धेरै अगाडि फड्को हानिराखेको छ। हामीले हामीमा भएको विशेषता र गुणलाई हामीले बुझेनौँ भने हामी धेरै पछाडि पर्नेछौँ। कोही फलाम तातो हुँदाखेरि नै ठोक्नुपर्छ भने जस्तै आज समय आइराखेको छ कि हाम्रो देशले उहाँ पूर्व मन्त्रीकै भाषामा भन्दाखेरि जुन त्यो इकोनोमिक बुम भनेर खोजिराखेको छ, एउटा यस्तो जग खोजिराखेको छ जहाँबाट आफूले एउटा छलाङ मार्न सकिरहेछ, त्यो हाम्रो अगाडि नै हुँदै पनि हामीले नजिकको देउतालाई हेलाएको जस्तो गरिराखेको छौँ।
त्यो हुँदाखेरि अघि उहाँकै शब्दमा भने जस्तो यो उहाँको हाम्रो कसैको 1-2 जनाको मात्रै जिम्मेवारी होइन, सबै नेपालीले बुझेर यसमा स्वामित्व लिन पर्यो। सिद्धान्त विचारलाई एकछिन साइडमा राखेर देश कसरी बन्छ र देश बन्यो भने हामी सबै बन्छौँ भनेर सोच्न पर्यो र उहाँ जस्तो सकारात्मक व्यक्तिलाई चाहिँ साथ दिन सक्नुपर्छ जस्तो लाग्छ। उहाँले ल्याएका भिजनहरूलाई हामीले बुझ्नुपर्छ, कुनै सैद्धान्तिक आक्षेपमा होइन, राष्ट्रमा त्यसको गहनतालाई बुझेर अगाडि बढ्न पर्छ जस्तो लाग्छ। धेरै कुरा हिजोको अवस्थामा मान्छेले भन्न अप्ठ्यारो मान्थ्यो होला, लाज मान्थ्यो होला, तर आज त्यसैले गरेर संसारका धेरै देशहरू अगाडि बढेका छ। संसारले निकृष्ट भन्या कामहरूलाई एउटा उद्योगको रूपमा स्थापना गरेर देशहरू बनेको छ भने हामीले एउटा प्राकृतिक उपयोगमूलक चिजलाई अगाडि लिएर जाँदाखेरि त्यसको सही सदुपयोग गर्दाखेरि देशमा केही उन्नति हुन्छ भने सबैले त्यसमा सकारात्मक सोच राख्न पर्यो। सबैजना यस्ता विषयहरूलाई छलफल गर्न पर्यो, सचेतना जगाउनु पर्यो। यही नै सन्देशका साथ पुनः अर्को हप्ता यहाँहरूसँग भेट्नेछु। सत्य मात्रको जय होस्।